नमस्ते यहाँहरू सम्पूर्णलाई, सबिनारा युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले फेरि एकदमै स्पेसल यो बङ्गुरको चाहिँ नि खुट्टा, पोर्कको खुट्टा देखिहाल्नुभयो तपाईँहरूले होइन, ढेँडो, यो चाहिँ फापरको ढेँडो पनि अलिकति तपाईँहरूलाई नजिकबाट देखाउँ। ल हेर्नुहोस्, यो फापरको ढेँडो, बङ्गुरको खुट्टा चाहिँ यो तरिकाले बनाइएको छ। हेर्नुहोस् त, थल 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 पुरा यस्तो छ है हजुर। ल ल, यो ग्रेभी भयो अलिकति, यहाँ अलिकति सलादको रूपमा चाहिँ मैले आज चाहिँ यो पाइनएप्पल छ। ल, ढिलो नगरी सुरु गरौँ है त गाइस। ल, यसलाई चाहिँ म पलाइहाल्छु है त। ल, पहिला मासु नै खाइदिउँ क्या हो। तातो त अति तातो रहेछ नि यार। के हो घाँटा यस्तो मिठो पनि हुन्छ र भने। ओहो, मासु चाहिँ एक नम्बरै भएछ है, मिठो छ गाइस। ल, ढिँडो खाने तरिका चाहिँ हो है, खलाक्क निल दिनुपर्छ। ढिँडो चबाइयो भने गुली हुन्छ। फापरको ढिँडो बेसमा पनि अति बेस भएको है। साध्यै मिठो था।
ढेँडो पुरै खान सकिने भइसकेर छ मजाले. मिठो भयो है. ल है, साह्रै स्वादिष्ट सन्तुष्टि. यसरी खाने हो गाइस ढेँडो चाहिँ. तपाईँहरू के कसरी खानुहुन्छ, म चाहिँ यसरी खाँदैछु. यस्तो गरेर चप्प छु भाइ. स्वादको कुरा नगरौँ साथीभाइ हो. यहाँ फेरि पाइनएप्पल एकदम जुसी. स्वादले भरिपूर्ण छ है. मुखमा पनि लाग्यो अहिले गाइस. ल
ओहो स्वादको कुरा नगरौँ गाइस, ल ल गाइस, मैले लगभग सकिदिएँ, ल अहिले खाने गाइस, अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा मेरो मुखमा यस्तै तरिकाको जान्छ एकदम, यो चाहिँ मेगा मुखबाङ भन्दा नि यसलाई फरक पर्दैन, एकदम ठुलो यो झन्नै थियो, तपाईँको 2 केजीभन्दा माथि नै थियो, हड्डी नै यति छ। अनि मैले खाइदिएँ ढिँडो 1 केजी भने चाहिँ लगभग 3 केजी मैले खाइसकेँ गाइस। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, आउने दिनहरू पनि यसै गरी माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। म यस्तो यस्तो इन्टरटेन्मेन्ट दिने खालको भिडियोहरू चाहिँ मैले कन्टिन्यू ल्याउने नै छु। तबसम्मको लागि स्टे सेफ बी ह्याप्पी गाइस, सी यु इन नेक्स्ट भिडियो।